नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मार्केट च्यानलमा। अहिले नयाँ कम्पनीहरूको आइपिओ आउने क्रम जारी नै छ। मङ्गलबार मात्रै जीवन विकास लघुवित्तको आइपिओ निष्कासन बन्द भएको थियो र हिजो बुधबारदेखि सिद्धार्थ क्यापिटलद्वारा सञ्चालित सिद्धार्थ सिस्टेमेटिक इन्भेस्टमेन्ट स्किमको आइपिओ निष्कासन भयो र आजदेखि मनोकामना स्मार्ट लघुवित्तले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको छ। अहिले थुप्रै म्युचुअल फन्ड, डिभेन्चर र अर्डिनरी सेयर्सहरूको आइपिओ आउँदैछ। त्यसैले यीमध्ये कुनैमा लगानी गर्नुभन्दा पहिले त्यसको बारेमा राम्ररी बुझ्नुहोला अनि मात्र लगानी गर्नुहोला। आजको यस भिडियोमा म तपाईहरुलाई मनोकामना स्मार्ट लघुवित्तको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। यो कम्पनीको आइपिओमा कति किताको लागि आवेदन बुझाउने, कम्पनीको अवस्था कस्तो छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, नेप्सेमा यसले कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउने छ, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले म तपाईहरुलाई कम्पनीको बारेमा छोटकरीमा जानकारी दिन चाहे। मनोकामना स्मार्ट लघुवित्तको स्थापना विक्रम सम्वत 2074 साल आश्विन 25 गते भएको थियो र यो लघुवित्तले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति पाइसकेपछि विक्रम सम्वत 2074 साल फागुन 6 गतेदेखि कारोबार सञ्चालन गरेको थियो। यो लघुवित्तको प्रधान कार्यालय रूपन्देही जिल्लाको वार्ड नम्बर 5 सिद्धार्थ नगरमा रहेको छ र यो लघुवित्त चाहिँ छोटो समय अवधिमा स्मार्ट लघुवित्तसित चाहिँ मर्ज भएको थियो। गत वर्ष साउन 11 गतेदेखि एकीकृत कारोबार सुरु गरेको थियो। त्यसले गर्दा पनि यो लघुवित्तको अवस्था अहिले राम्रो भएको छ। त्यसले गर्दा पनि यो लघुवित्तको अवस्था अहिले एकदमै राम्रो छ र यो लघुवित्तको कार्यक्षेत्रको कुरा गर्दा यो लघुवित्त चाहिँ प्रदेश नम्बर 5 मा कारोबार गर्दै आएको छ। लुम्बिनी प्रदेशभित्रका जिल्लाहरू जस्तै नवलपरासी, रूपन्देही, पाल्पा, गुल्मी र अन्य 12 जिल्लामा यो लघुवित्तले कारोबार गर्दै आएको छ। यस लघुवित्तको अहिले नेपालभरि 37 वटा शाखा रहेको छ। स्मार्ट लघुवित्तसित मर्ज भइसकेपछि यो लघुवित्तको शाखाको सङ्ख्यामा वृद्धि भएको छ। अब लघुवित्तको बिजनेस मोडलको कुरा गर्दा लघुवित्तहरू नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो। जसरी ब्याङ्कले डिपोजिट र लोन सम्बन्धी काम गर्ने गर्छ त्यसरी नै लघुवित्तले पनि डिपोजिट र लोन सम्बन्धी नै काम गर्छ। तर ब्याङ्कले चाहिँ धरोटी राखेर लोन दिने गर्छ र ए क्लास बी क्लास ब्याङ्कहरू चाहिँ मेजर सिटीहरूमा मात्र काम गर्ने गर्छ। तर यी लघुवित्त संस्थाहरू चाहिँ ग्रामीण भेगमा चाहिँ काम गर्ने गर्छ। यो लघुवित्तले साना तथा मझौला उद्योगहरू त्यस्तै कृषि र नयाँ व्यवसायहरूलाई ऋण दिने गर्छ। आफ्नै देशमा रहेर आफ्नै जन्मभूमिमा रहेर थुप्रै मानिसहरू यी संस्थाका मद्दतले अहिले नयाँ नयाँ व्यापारहरू सुरु गर्दैछन्। एउटा कस्टमरबाट चाहिँ सेभिङको रूपमा डिपोजिट कलेक्ट गर्ने र त्यो पैसाबाट चाहिँ अरू कुनै व्यवसाय गर्ने ग्राहकहरूलाई चाहिँ ऋण दिने गर्छ र यदि डिपोजिटबाट ऋण दिन पैसा पुगेन भने त्यो बेला अरू कुनै संस्थाबाट पैसा ल्याएर आफ्ना कस्टमरहरूलाई चाहिँ ऋण दिने गर्छ र साथै यी लघुवित्तहरूले समय समयमा सिपमूलक तालिम पनि दिने गर्छ। अब यो कम्पनीको आइपिओ को बारेमा कुरा गरौँ। यो लघुवित्तले जम्मा 3,89,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमध्ये 6,058 किता कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै 19,450 किता सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको छ र बाँकी रहेको 3,63,492 किता सर्वसाधारणको लागि छुट्याइएको छ। आइपिओ को बिक्री असाढ 17 गतेदेखि लिएर असाढ 21 गतेसम्म खुल्ला रहनेछ। यो 5 दिनभित्र पनि नभनौँ 10-15 मिनटमै यो कम्पनीको आइपिओ चाहिँ ओभर सब्सक्राइब हुनेछ र आइपिओ को रेट चाहिँ 100 रुपियाँ नै छ। 100 रुपियाँमा कम्पनीले आइपिओ निष्कासन गर्दैछ। अब यो लघुवित्तको आइपिओमा कति किताको लागि आवेदन बुझाउने त? यदि तपाईँसित अहिले पैसा छैन भने तब 10 किता मात्र एप्लाई गर्नुहोस्। यदि तपाईँसित सफिसियन्ट पैसा छ भने तब 20 किता एप्लाई गर्नुहोस्। 20 किता किन एप्लाई गर्नुहोस्? किनभने यो लघुवित्तको पनि आइपिओ 2 जनाले 11 किता पाउनेछन् र 10 किता चाहिँ 36,349 जनालाई बाँडफाँड गरिसकेपछि अब यी मध्ये चाहिँ 2 जनाले एक किता एक्स्ट्रा पाउनेछन्। अब यो कम्पनीको पुँजी संरचनाको कुरा गरौँ। यो कम्पनीको अथराइज सेयर क्यापिटल अर्थात् अधिकृत पुँजी 20 करोड रहेको छ। त्यस्तै जारी पुँजी चाहिँ 12 करोड 11,50,000 रहेको छ र हाल यस लघुवित्तको चुक्ता पुँजी 8 करोड 22,50,000 रहेको छ। आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्ता पुँजी र जारी पुँजी बराबर हुनेछ। अब सेयर होल्डिङ रेसियो कुरा गरौँ। यो लघुवित्तमा संस्थापकहरूको 67.89% लगानी रहेको छ र त्यस्तै सर्वसाधारणको 32.11% लगानी रहेको छ र बोर्ड अफ डिरेक्टरमा यो कम्पनीको अध्यक्ष पदमा अजय गोयङ्काजी हुनुहुन्छ। उहाँको स्वामित्वमा यस कम्पनीको 97,500 किता सेयर रहेको छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ
स्टिल, सिमेन्ट र साथै ILFC फाइनेन्समा सञ्चालकको रूपमा काम गरिसक्नु भएको छ र कम्पनीका सञ्चालकहरू धेरैजसो उत्पादनमूलक संस्थाहरूमा सञ्चालकको रूपमा काम गरिसक्नु भएको छ। अब म्यानेजमेन्टको कुरा गर्दा यो लघुवित्तको प्रमुख कार्यकारी अधिकृतमा देव सिंह विष्ट सर हुनुहुन्छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ ग्रामीण विकास लघुवित्तमा महाशाखा प्रमुख तथा क्षेत्रीय प्रबन्धक भई 23 वर्षसम्म काम गरिसक्नु भएको छ। त्यस्तै यस संस्थाका अन्य पदाधिकारीज्यूहरू मेगा ब्याङ्क र निर्धन उत्थान लघुवित्तमा लामो समयसम्म काम गरिसक्नु भएको छ। अब यो लघुवित्तको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय सूचकहरू हेरौँ। पछिल्लो 3 वर्षमा यो लघुवित्तको पेड अप क्यापिटल चाहिँ बढेको छ, तर आउने 3 वर्षमा यो लघुवित्तले आफ्नो पेड अप क्यापिटल नबढाउने यहाँ प्रक्षेपण गरेको छ। तैपनि मलाई लाग्छ यो लघुवित्तले चाहिँ आगामी दिनमा आफ्नो पेड अप क्यापिटल चाहिँ बढाउनै छ र बोनस सेयर दिएर आफ्नो पेड अप क्यापिटल चाहिँ बढाउनै छ। रिजर्भमा पनि पछिल्लो 3 वर्षमा तपाईँ राम्रै ग्रोथ हेर्न सक्नुहुन्छ र आउने 3 वर्षमा पनि यो कम्पनीको रिजर्भमा राम्रै ग्रोथ हेर्न सकिन्छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा यो कम्पनीले आफ्नो रिजर्भमा 3 करोड 98 लाख रुपियाँ राख्ने छ, जुन कि यो लघुवित्तले थर्ड क्वार्टरसम्ममै आफ्नो रिजर्भमा यति पैसा राखिसकेको छ। त्यस्तै बोरोइङ, संस्थाले अरू ठाउँबाट पैसा ल्याएर आफ्नो कस्टमरहरूलाई ऋण दिने गरेछ। यहाँबाट के बुझ्न सकिन्छ, यो लघुवित्तले चाहिँ आफ्नो कारोबार विस्तार गर्दैछ। त्यस्तै डिपोजिटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हरेक वर्ष यो लघुवित्तको डिपोजिट पनि बढेको छ। यो पनि राम्रो सङ्केत हो। डिपोजिट जति धेरै भयो भने यो लघुवित्तले अरू संस्थाबाट पैसा ल्याउनु पर्दैन र हाई कस्ट चाहिँ पे गर्नु पर्दैन, किनभने डिपोजिटको कस्ट जहिले पनि थोरै हुन्छ। यदि हामीले अरू संस्थाबाट पैसा ल्याएर आफ्नो कस्टमरलाई ऋण दियो भने त्यो बेला बोरोइङको कस्ट चाहिँ डिपोजिटभन्दा धेरै हुन्छ। त्यसले डिपोजिट धेरै भएको एकदमै राम्रो हो। त्यस्तै लोन्स हेर्न सक्नुहुन्छ। लास्ट 3 इयरमा कम्पनीको लोन्समा राम्रै ग्रोथ हेर्न सकिन्छ र त्यस्तै नेक्स्ट 3 इयरमा यो लघुवित्तले चाहिँ आफ्नो लोन्स 1 अर्बभन्दा बढी दिने प्रक्षेपण गरेको छ। लघुवित्तहरूको सबैभन्दा मेन इन्कम चाहिँ नेट इन्ट्रेस्ट इन्कम नै हुन्छ। नेट इन्ट्रेस्ट इन्कम अर्थात् इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्स चाहिँ घटाइसकेपछि जुन रिमेनिङ भ्यालु हुन्छ त्यसलाई चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनिन्छ र कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको मेन सोर्स अफ इन्कम चाहिँ नेट इन्ट्रेस्ट इन्कम नै हुन्छ र नेट इन्ट्रेस्ट इन्कम पनि हरेक वर्ष बढ्दो क्रममा छ। त्यस्तै यो संस्थाको अपरेटिङ प्रफिट चाहिँ नेगेटिभ छ। अपरेटिङ प्रफिट नेगेटिभ हुनु पछाडिको कारण यो लघुवित्तको एनपिएल चाहिँ एकदमै हाई छ। एनपिएल चाहिँ अहिले 5% छ, जसले गर्दा पनि हरेक वर्ष यो लघुवित्तले प्रोभिजन फर लसको लागि धेरै मात्रामा पैसा छुट्याएको छ। त्यसले गर्दा यो लघुवित्तको अपरेटिङ प्रफिट चाहिँ नेगेटिभ छ। यदि एनपिएल घट्यो भने प्रोभिजन फर लस पनि घट्छ र प्रोभिजन फर लस घट्यो भने यहाँ चाहिँ अपरेटिङ प्रफिट पोजिटिभमा आउँछ। नेट प्रफिट पनि हेर्न सक्नुहुन्छ, यो संस्थाको हरेक वर्ष इन्क्रिजिङ अर्डरमा छ। त्यस्तै इपिएस पनि बढेको छ र नेटवर्थ पनि बढेको छ र Q3 मा यो संस्थाले एकदमै राम्रो प्रगति गरेको छ। रिजर्भमा पनि 4 करोड 22 लाख रुपियाँ छ, जुन कि 77-78 को टार्गेटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। रिजर्भमा जम्मा 3 करोड 98 लाख रुपियाँ चाहिँ राख्ने प्रक्षेपण गरेको थियो, तर यो लघुवित्तले यो टार्गेट चाहिँ थर्ड क्वार्टरमै मिट गरेको छ। त्यस्तै डिपोजिटको पनि टार्गेट मिट भएको छ। डिपोजिटमा पनि 32 करोड रुपियाँ रहेको छ र अर्को चाहिँ कम्पनीले लोन्स एन्ड एडभान्सको टार्गेट पनि मिट गर्नेछ। अहिले चाहिँ 94.97 करोड लोन्स दिएको छ र फोर्थ क्वार्टरसम्ममा यो लघुवित्तको लोन्स र एडभान्सको फिगर पनि 1 अर्बभन्दा बढी नै हुनेछ। त्यस्तै थर्ड क्वार्टरमा यो लघुवित्तको अर्निङ पर सेयर चाहिँ 53 रुपियाँ रहेको छ र नेटवर्थ चाहिँ 151 रुपियाँ रहेको छ, जुन कि 77-78 को एन्डमा यो लघुवित्तले 26 रुपियाँ अर्निङ पर सेयर पुर्याउने र त्यस्तै नेटवर्थ चाहिँ 132 रुपियाँ पुर्याउने प्रक्षेपण गरेको थियो। आइपिओ निष्कासन पश्चात केही हदसम्म यो लघुवित्तको अर्निङ पर सेयर र नेटवर्थ चाहिँ घट्ने छ, तर बिस्तारै बिस्तारै यो लघुवित्तले हरेक वर्ष राम्रो प्रगति गर्दैछ र अपरेटिङ प्रफिट पनि यहाँ पोजिटिभ छ। र यो Q3 मा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो लघुवित्तले प्रोभिजन फर पोसिबल लसेसमा धेरै पैसा निकालेको छ, किनभने यसको एनपिएल चाहिँ एकदमै हाई छ। 4.87% एनपिएल रहेको छ। एनपिएल हाई भयो, त्यसले गर्दा लघुवित्तले चाहिँ प्रोभिजन फर पोसिबल लसेसमा यति धेरै फिगर राखेको छ र यदि यो अमाउन्ट चाहिँ युटिलाइज भएन भने त्यही अर्को वर्ष चाहिँ राइट ब्याक अफ प्रोभिजन फर लसेसमा आउनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, त्योभन्दा अगाडि पनि यो लघुवित्तले चाहिँ प्रोभिजन फर लसेसको लागि पैसा निकालेको थियो र त्यो पैसा चाहिँ युज भएन, त्यसले गर्दा चाहिँ राइट ब्याक अफ प्रोभिजन फर लसेसमा
यहाँ त्यो फिगर राखेको छ र त्यो अमाउन्टलाई चाहिँ फेरि एड ब्याक गरेको छ। त्यसले गर्दा यो नेट प्रफिट चाहिँ यहाँ पोजिटिभ छ। अब आइपिओ निष्कासन गर्नु पछाडिको कारण एकदमै राम्रो छ। यो लघुवित्तले आफ्नो व्यवसाय विस्तार गर्नको लागि पैसा सङ्कलन गर्दैछ। आइपिओ निष्कासनबाट सङ्कलन हुने पैसालाई यो लघुवित्तले चाहिँ पशुपालन तथा कृषि कर्जामा दिनेछ, त्यस्तै खुद्रा व्यापार र सेवा कर्जामा दिनेछ र अर्को चाहिँ साना तथा घरेलु कर्जामा ती सबै पैसालाई उपयोग गर्नेछ। व्यवसाय विस्तार गर्नको लागि लघुवित्तले चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यो पैसा चाहिँ व्यवसाय विस्तारमा नै प्रयोग हुनेछ। यो लघुवित्तको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ कति मूल्यमा सुरु हुन्छ? 7677 को नेटवर्थ चाहिँ 110 रुपियाँ 54 रहेको छ र त्यो चाहिँ मिनिमम प्राइस भयो। त्यसलाई इन्टु 3 गरेपछि 332 रुपियाँ 52 पैसा आयो, त्यो चाहिँ म्याक्सिमम प्राइस भयो। र यसको पहिलो कारोबार चाहिँ 110 रुपियाँदेखि लिएर 332 रुपियाँभित्र चाहिँ सुरु हुन्छ। तर नो डाउट यो लघुवित्तले पनि लगानीकर्ताहरूलाई चाहिँ मालामाल नै बनाउने छ, किनभने अहिले प्रायःजसो सबै लघुवित्तको प्राइस चाहिँ 2000 भन्दा माथि नै छ र मलाई जहाँसम्म लाग्छ यो लघुवित्तको दोस्रो बजारको मूल्य 2000 भन्दा माथि नै जान्छ। एक त कम्पनीले आइपिओ निष्कासन गरेको छ र त्यसो पनि नयाँ नयाँ कम्पनीहरूको आइपिओमा चाहिँ धेरै नै क्रेज हुन्छ, त्यहाँ चाहिँ धेरै कर्नरिङ पनि हुने गर्छ। यो लघुवित्तको आइपिओ जम्मा 36,349 जना लगानीकर्तासित हुनेछ। त्यसले गर्दा पनि यो लघुवित्तको आइपिओमा चाहिँ कर्नरिङ हुने सम्भावना धेरै छ। त्यसले गर्दा यो लघुवित्तले तपाईलाई सर्ट टर्ममा पनि राम्रै फाइदा दिन्छ, लङ टर्ममा केही दिनसम्म तपाईले होल्ड गर्नुपर्छ, किनभने धेरैजसो यो लघुवित्तले आफ्नो रिजर्भ बलियो बनाउनमा जोड दिएको छ र एकचोटि रिजर्भ बलियो भइसकेपछि अर्को वर्षदेखि लगानीकर्ताहरूले राम्रो डिभिडेन्ड पाउनेछन्। त्यसै पनि हरेक वर्ष यो लघुवित्तले चाहिँ प्रगति गर्दै गएको छ, जसले गर्दा भविष्यमा आशा गरौँ यो लघुवित्तले आफ्ना शेयर धनीहरूलाई चाहिँ राम्रो लाभांश दिनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र शेयर बजार सम्बन्धी यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।